सम्पूर्ण भेहिकल टेक्निशियन मित्रहरू नमस्कार। म रमेश मुक्तान। यो चाहिँ हाम्रो महिन्द्रा स्कर्पियो S4 प्लस। यसको चाहिँ हामीले इग्निसन की एसेम्बली बाहिर रिमुभ गरिसकेको छ। इग्निसन की रिपेयर गर्न जाँदैछौँ, अर्थात् यसलाई कसरी खोल्ने भन्ने बारे देखाउन जाँदैछौँ हजुरहरूलाई। हामीले अलरेडी खोलिसकेको छ। यसको यहाँको इग्निसन की हाम्रो स्ट्रिङबाट रिमुभ गरेर यहाँ ल्याइसकेको छ। सर्वप्रथम हामी यो आइसियुलाई रिमुभ गर्नुपर्ने हुन्छ। आइसियु अर्थात् इमोबिलाइजर कन्ट्रोल युनिट यो हो आइसियु, हाम्रो चाबीको एन्टिना। अब यसलाई हामी पहिला रिमुभ गर्छौँ। त्यसलाई यसको दुईटा स्क्रु हुन्छ। हामीले अलरेडी यहाँको निकालिसकेको छौँ। अब अर्को रह्यो यतापट्टि। यसलाई एकदम सेक्योरली, एकदम सुरक्षित तरिकाले यसलाई निकाल्नु पर्ने हुन्छ। यो हाम्रो आइसियु रिमुभ गर्यो। यसलाई साइडमा राख्छौँ। ठिक छ, यसलाई यता राखौँ। अब त्यसपछि हामीले यो हाम्रो ग्यास्केट रबर रिमुभ गर्ने। यसको चाहिँ समस्या भनेको इग्निसन अन भएको छैन, यो अड्किरहेछ। अब यसलाई हामी यो चाहिँ हामी यो चाबी अड्केको कारणले यसलाई बाहिर निकाल्नुपर्ने हुन्छ। भित्रको स्प्रिङ लकहरू भाँचिएको हुनसक्छ, त्यही कारणले गर्दाखेरि यो चाबी लक भइरहेको। अब यसलाई निकाल्न लागि हामी वाइपर ब्लेडको एउटा जोगाड ल्याछौँ। त्यसपछि यो चाबीको ठ्याक्कै अगाडिपट्टि यसकै सिधाबाट यहाँ खाल्टो छ, ठ्याक्कै यहाँ यसरी घुसाउने। त्यसपछि इग्निसन अन गर्ने। अन भयो नि, अन भएपछि मात्रै यो बाहिर निस्किन्छ है। अन भइसकेपछि ठ्याक्क यो सिधा ल्याउने। यो काटेको घाट छ, त्यसको सिधा यो चाबी ल्याउने। त्यसपछि हाम्रो निकाल्दाखेरि यहाँनिर लकलाई पुस गर्नुपर्ने हुन्छ। एउटा तार यस्तै यो ग्यास होल्डिङ तारको रडको तार हो। मैले एउटा जोगाड बनाउँछौँ। यसलाई भित्र यसरी धकाल्ने। धकालिसकेपछि यो अटोमेटिक बाहिर आउँछ। अटोमेटिक बाहिर आउँछ। आयो नि, यसलाई निकाल्ने, अटोमेटिक बाहिर आयो कि देख्नुभयो। यसरी बाहिर निकाल्न सक्छौँ। ठिक छ। अब यो भित्र के भएको छ हामी सजिलै रिपेयर गर्न सक्छौँ। यसरी बाहिर निकाल्ने। हामीले पुरा बाहिर निकालिसकेको छौँ। अब यो भित्र हामी पुरा किट हेर्न सक्छौँ। यो भित्र यहाँ देख्नुभएको छ नि, यहाँ भित्र एउटा लक भाँचिएर त्यो टुक्रा तल भित्र छ। त्यसले गर्दाखेरि हाम्रो इग्निसन की अड्किरहेको थियो। देख्नुभयो नि। अब यसलाई हामी बाहिर निकाल्छौँ। यही भाँचिएर भित्र झरेको कारणले इग्निसन की प्रोपरली खुलिरहेको थिएन। अब यसलाई हामी वास ग्रिजिङ र ओइलिङ गरेर फेरि इन्स्टल गर्छौँ। हामीले यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई रिमुभ गर्न एकदम सजिलो छ। यो दुई साइडमा, एक साइडमा यो एउटा स्क्रु हुन्छ। एउटा स्क्रु यसरी खोल्यो र अर्को साइडमा यसलाई पनि खोल्ने। यसलाई खोलिसकेपछि, दुईटै खोलिसकेपछि यो सजिलै बाहिर आउँछ। यसरी गर्ने। त्यसपछि अब यसलाई हामी यो WD-40 बाट स्प्रे गरेर क्लिन गर्छौँ। अब हामीले क्लिन गरेर भ्याइसकेको छौँ। यसलाई हामी ग्रिजिङ ओइलिङ गरेर हाल्छौँ। कि इग्निसन की एसेम्बली अर्थात् इग्निसन की बडी भित्र पनि हामी ओइलिङ गर्छौँ। यसमा ओइल हाल्ने। हामी यसलाई इन्स्टल गर्न जाँदैछौँ। इन्स्टल कसरी गर्ने त भन्ने बारे बुझ्नुपर्ने हुन्छ। यहाँभित्र अब हाल्नको लागि सर्वप्रथम हाम्रो यो अघि हामीले निकाल्ने बेलामा यहाँनिर यो पाल छ नि, यहाँनिर एउटा
रड हालेर यसलाई बाहिर तानेको थियो भने अब यही पल सिधा हाम्रो यो लक देख्नुभयो नि, यो लक सिधा पार्ने। सिधा पारिसकेपछि त्यसपछि हामी यसलाई इग्निसन अन गर्ने। इग्निसन अन गरेर यसको यो सिधा यहाँ देख्नुभयो नि, यसको लकको घाट, यो चाबीको घाट सिधा पार्ने। त्यसपछि अनि यो लकको पाल हामीले यो अघि निकाल्ने बेलामा यहाँनिर रड घुसाएर निकाल्ने थियो नि, त्यही सिधा यो लक सिधा पार्ने, यसरी भित्र छिराउने। छिर्यो नि सजिलै, ठिक छ। छिरिसकेपछि अब अटोमेटिक यो लक भयो, आउँदैन। अब यो निकाल्नलाई अघि जस्तै, यो निकाल्नु लागि अघि जस्तै यहाँनिर यो लक यो भित्र यो रडले पुस गरेर लक नछुटाएसम्म यो निस्किँदैन, ठिक छ। अब यति भएपछि हाम्रो इग्निसन पनि ठिक भयो। हालिसकेपछि हाम्रो अब इग्निसन सजिलै खुल्नुपर्ने हुन्छ। खुल्यो नि, खुलिसकेपछि अब यो बाहिर तान्ने बेलामा यो ब्याक हुनुपर्छ। खुल्यो, अहिले सजिलै खुलेको छ नि। ओके, यति नै आजलाई। मिल्नेछ अर्को नयाँ भिडियोको साथ। यदि हजुरहरू मेरो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी च्यानलमा जोडिन नबिर्सनु होला, ताकि मैले यस्तै नयाँ टेक्निकल र मेकानिकल टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू तपाईहरुको लागि ल्याइराख्छु छु। हामीले इग्निसन की एसेम्बली हाम्रो स्ट्रिङ कोलममा इन्स्टल गरिसकेका छौं। अब हामी स्टार्ट गरेर हेर्छौं। इग्निसन की अन भएको छ, हाम्रो अन भयो, देख्नुभयो नि, अन भयो। अब हामी स्टार्ट गर्छौं। स्टार्ट प्रोपरली भएको छ, ठिक छ। फेरि अफ गर्छौं। अफ गरिसकेपछि यो भित्रको बाहिर आउनुपर्ने हुन्छ। बाहिर आयो नि, ठिक छ। ओके, आजलाई यति नै। थ्याङ्क यू।